दोस्त हूँ, तेरा बाबू हूँ राम प्रसाद, प्रेमी हूँ, दीवाना हूँ, मजो त्यो भन्दा पनि यो रोशनीलाई खोप्ने मान्छे मै हुँ मै। रोशनी यो केटो के भन्दैछ? तिम्रा कान के पाक्या छन्? तिम्रा कानबाट के पी पाउँछ? आफै सुन्न सक्दैनौ? रोशनी जिन्दगी भर प्रेम मसँग गर्यो, पैसा मेरो खायो, लुट्नसम्म मलाई लुट्यो, अनि खोपाई चाहिँ अरूसँग? यो म हुन दिन्न। कस्तो नराम्रो सपना देखेछु छ। हेलो हेलो राजा, हामीलाई परेको बुङ्गुर पालनको टेन्डरको फाइल साला त्यो देवालले खोसेर लग्यो। ओए, हाम्रो कम्पनीलाई परेको टेन्डरको फाइल किन खोसिस्? तँलाई थाहा छैन, हाम्रो एरियामा कुनै पनि टेन्डर पर्दा त्यसको 50% हामीलाई कमिसन बुझाउनु पर्छ भनेर। साला दुई कौडीको गुन्डा, हाम्रो राजासँग कमिसन खान खोज्छस्? त्यो फाइल यताले, मेरा दुई गेडा लैजान। को राजा, कसको राजा? यहाँ सिर्फ देवाको मात्रै चल्छ, देवा। तेरो औकात के छ देवाको फाइल खोज्ने? म नारायण राई बोलेको, देवा चिन्यौ कि नै? यस दादा, मलाई अरू थाहा थिएन राजाको फाइल खुरुक्क फिर्ता थियो। ए हस् हस् ल, आज त नारायण दाईले गर्दा तँलाई यो फाइल दिँदैछु, तर यो कुरा नबोल कि यसको कमिसन त मैले लिन्छु। डरायो डरायो, अर्का नाम पठाएर हिरो भन्न आज डरायो। भाइ एउटा 8848 ल्याऊ त। भाइ यहाँ त प्योर भेलीको लोकल पाइन्छ। भाइ त्यसो भए दुई बोतल ल्याएर आऊ त। साले यो सडक छाप गुन्डा यहाँ पो रहेछ। अरे भाइ छिटो हो र न यार। रोशनी तिम्रो बोयफ्रेन्ड छ भनेपछि छैन है तिम्रो बोयफ्रेन्ड? हुनु पनि हुँदैन, म तिमीलाई धेरै माया गर्छु, आई लभ यु रोशनी। राजा मलाई यसले प्रपोज गरी राजा। हे साले सडक छापगुन्डा, तेरो हैसियत कसरी भयो रोशनीलाई प्रपोज गर्ने? यदि आइन्दादेखि रोशनीलाई हेरिस् भने तेरो आँखा छिकेर राखिदिन्छु, बोलिस् भने तेरो तुरी काटिदिन्छु। कमान डार्लिङ लेट्स गो। साले सडक छापगुन्डा, तेरो हैसियत कसरी भयो रोशनीलाई प्रपोज गर्ने? यदि आइन्दादेखि रोशनीलाई हेरिस् भने तेरो आँखा छिकेर राखिदिन्छु। खलनायक, खलनायक।
म तिमीलाई यहाँ एउटा कुरा भन्न आएको यदि तिम्रो सिन्दुर म मेरो भाइ अरू कसैको सिन्दुर पल्ट खोज्छ भने म तिम्रो सिन्दुर नै मेटाइदिन्छु मैले तँलाई भन्दा भन्दै रोशनीको घरमा गएर धम्काउने आँट कसरी गरिस् मासले रोशनी के तेरो काई लगाएको छोरी हो भेटाएको माल गुजी माल त आखिरीमा के चाहन्छस् तेरो परिचय के हो त कोस मान्छ अनि मेरो परिचय यस प्रकारको छ मेरो नाम देवा शर्मा मेरो बाबाको नाम सुतलाल शर्मा र मेरी आमाको नाम देवकुमारी शर्मा त एउटा सडक छाप गुन्डा होस् हिजो मात्रै मैले तँलाई फुटपाथमा देखेको थिएँ तेरो हैसियत के छ मेरो राजालाई हान्ने हान्ने होस् सिङ्गल सिङ्गल आओ सिङ्गल सिङ्गल आओ अब यहाँ कोही आफन्त पनि भनिँदैन गुन्डा होस् भन्ने मलाई पहिल्यै थाहा थियो तर यतिसम्म गिरेको गुन्डा होस् भन्ने मलाई थाहा थिएन म तँलाई माया गर्छु भन्ने भरममा छस् भने साले आजैबाट त्याग्दे मलाई थाहा छ रोशनी तिमीले मलाई एक न एक दिन माया गर्छु भन्ने छौ त्यही भएर मैले पहिल्यैदेखि कन्डम बोकेर हिँडिरहेको छु तिमीले माया गर्दिनौ त के भयो म त तिमीलाई माया गर्छु नि थुक्छु म यस्तो एकतर्फी मायालाई अर्काको मर्म नबुझी माया गर्न खोज्छस् त पागल होस् पागल हो म पागल हो रोशनी म तिम्रो मायामा पागल भइसकेको छु आखिर माया त माया हो चाहे एकतर्फी होस् चाहे दुईतर्फी हो न यो कहिले बदलिएको थियो न कहिले बदलिएको हेलो है साले देवा त रोशनीलाई लगेर कहाँ लुकेको छस् त दुनियाँको जुनसुकै कुनामा गएर बस म तँलाई समातेर छोड्ने छु राजा मलाई समात्ने सपना नदेऊ त मलाई खोज्दा खोज्दै मर्दैछस् तर मलाई समात्न सक्ने छैनस् दुनियाँ त्यति ठुलो छैन देवा जहाँ गएर त लुक्न सकोस् मलाई थाहा छ त हाम्रै घरको जङ्गलमा लुकिएको छस् यहाँबाट तेरो साप टाउको देखिएको छ त मेरो फन्दामा परिस् देवा रोक म आउँदैछु राजा आजबाट तेरो खेल खत्तम देवा नै राजा नै देवालाई नमार राजा यो तिमी के भन्दैछौ रोशले तिमी त्यो मान्छेलाई साथ दिइरहेको छौ जसले तिमीलाई किडन्याप गरेर लग्यो वा रोशले वा माने तिमीलाई तिमी पनि बद्लिए जस्तो छौ त्यस्तो होइन राजा मेरो मन बद्लिएको छैन म त तिमीलाई नै माया गर्छु तर म यो देवालाई मार दिन्न राजा यो देवालाई त म आफैले मार्छु अब नारायण दाई नारायण दाई सचनको लागि नआएको दुर्जनको लागि खलनायक दुश्मनको लागि राम नाम सत्य छ अन्याय मिलाइदिन नारायण दाई आउँदैछ